जय भोलेनाथ, जय शम्भु। आज पनि म फरक विषयवस्तुमा हजुरको साथमा उपस्थित भइसकेको छु। केही स्त्रीहरूको बारेमा म आज चर्चा गर्दैछु। विवाह गर्दाखेरिमा कस्ता व्यक्तिहरूसँग विवाह गर्नु हुँदैन अथवा कस्ता स्त्रीहरूसँग विवाह गर्यो भने हजुरको घर बर्बादी हुन्छ, यस्तो बारेमा म चर्चा गर्दैछु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हामीलाई लाइक गर्न नबिर्सनुहोला। म विशेष तरिकाले पुरुषको बारेमा पनि बताउँछु र स्त्रीको बारेमा पनि बताउँछु। कहिलेकाहीँ पुरुषको मात्रै बताउँदाखेरिमा पुरुष रिसाउने र कहिलेकाहीँ स्त्री मात्रै रिसा स्त्रीको मात्रै बनाउँदाखेरिमा स्त्री रिसाउने हुन्छ। र सम्पूर्ण देवीहरू हुनुहुन्छ, मलाई कुनै पनि स्वार्थ छैन र हजुरलाई घोच्याउनुमा कुनै पनि स्वार्थ छैन र कुनै पनि कमाइ पनि छैन, केही पनि छैन। तर म विष्णु पुराणको आधारमा अथवा शास्त्रको आधारमा म केही लक्षण भन्न चाहन्छु, जुन लक्षण भएका स्त्रीहरू केही न केही कमी हुने गर्दछ उनीहरूमा र केही न केही स्वार्थ हुने गर्दछ। अथवा म पुरुषहरूलाई भन्न चाहन्छु, यी लक्षण हुने स्त्रीहरूलाई सकेसम्म विवाह गर्दा हजुरको जीवनमा कुनै पनि प्रगति हुँदैन भन्ने कुराको म चर्चा लिएर आएको छु। यद्यपि हजुरको जीवनमा पनि यी लक्षणहरू छन् अथवा मेल खाएका छन् भने संयोग मात्रै हुनेछ, अरू कुरा केही पनि हुने छैन। र म माफी पनि माग्न चाहन्छु यदि हजुरलाई मनमा कुनै पनि भावना आयो भने, र हजुरलाई पनि आवश्यकता छ यो कुरा, र यो कुरालाई सुधार्नु पनि पर्छ। यदि हजुरको स्वभाव मैले भने अनुसारसँग छ भने हजुरले यसलाई सुधार्न पनि सक्नुहुन्छ। हजुरले आफ्नो मनलाई कौतूहलता बनाएर अथवा नेगेटिभ बनाएर गुरुदेवलाई गाली गर्ने भन्दा पनि आफूलाई सत्यतिर बदल्न सक्नुहुनेछ। मैले त्यसैका लागि नै हजुरको साथमा भिडियो बनाएको छु। र विष्णु पुराणको अनुसार चार स्त्रीहरूसँग विवाह गर्दाखेरिमा दोष लाग्छ अथवा पाप लाग्छ अथवा उन्नति हुँदैन अथवा प्रगति हुँदैन अथवा कुनै लाभ हुँदैन भन्ने कुरा यहाँनिर दिएको छ विष्णु पुराणमा। मैले बोलेको कुरा होइन, विष्णु पुराणले हो, म त एउटा माध्यम मात्रै हो, पुराणको कुरा म चर्चा गर्नेछु। पहिलो स्त्री रहेको छ विवाह नगर्नुपर्ने स्त्री, अथवा यी स्त्रीलाई विवाह नगर्नु हजुरको जीवन डामाडोल हुन्छ भन्ने प्रसङ्गमा। एउटा छ नराम्रो बोल्ने स्त्री, स्त्रीको बोली अनुसार नै उसको चरित्र, रूप, रङ्ग, स्वभाव, उसको चरित्र सबै कुराको व्याख्या हुन्छ। स्त्रीको बोलीमा नै झल्किएको हुन्छ उसको सत्यता, यदि हजुरले बुझ्नुभयो भने। जुन स्त्रीले आफ्नो पतिलाई तत भनेर बोल्छिन् अथवा आफ्नो परिवारलाई तत भनेर बोल्छिन् अथवा कसैलाई पनि तत र मम भनेर बोल्छिन् भने अर्को जन्ममा गएर सुगर अथवा फेरि कौवाको रूप लिएर जन्मिनु पर्नेछ भन्ने कुरा शास्त्रमा छ, गरुड पुराणमा लेखिएको छ। त्यसैले गर्दाखेरि म भन्छु, कुनै पनि स्त्रीसँग हजुरले विवाह गर्नुहुन्छ भने उसको बोली नरम हुनुपर्छ, उसको बोली कम हुनुपर्छ, अथवा कम बोल्ने स्त्री, भावुकता स्त्री, अथवा थोरै बोल्ने, मिठो बोल्ने, चाहिने मात्र बोल्ने स्त्रीलाई हजुरले विवाह गर्नुपर्छ। सानातिना कुराहरूमा पनि बाँझ्ने, सानातिना कुराहरूमा पनि कराउने, झगडा गर्ने यस्ता स्त्रीले भोलि बिहान घरलाई कङ्गाल बनाउनेछन् र घरलाई पनि बर्बाद बनाउनेछन्। त्यसैले गर्दा मैले एउटा पक्षको बारेमा चर्चा गर्दैछु, कम बोल्ने स्त्री, र अर्को कुरा भावुक स्त्री, सत्य बोल्ने तर कम बोल्ने स्त्री पनि अत्याधिक भाग्यमानी हुन्छन्। त्यसैले गर्दा यी स्त्रीलाई हजुरले विवाह गर्न सक्नुहुनेछ। अर्को स्त्रीको लक्षण रहेको छ त्यो स्त्रीलाई पनि विवाह नगर्नु, जुन स्त्री अबेरसम्म सुत्ने गर्दछिन्, बिहान ब्रह्म मुहूर्तमा उठ्दैनन् अथवा फेरि सूर्य उदयपछि पनि उनी सुत्ने गर्दछिन् भने त्यो घरमा कहिले पनि प्रगति हुँदैन। त्यो स्त्रीले घरमा पकाएका खानेकुराहरू अथवा उसले गरेका क्रियाकलापहरू यदि हजुरले एक्सेप्ट गर्दै हुनुहुन्छ भने पनि हजुरका लागि पनि ठुलो दुर्घटना हुन्छ। त्यसैले गर्दा अबेरसम्म सुत्ने बिना कारण अब कसैको ड्युटी हुन्छ रातिमा, अब के गर्ने, त्यो त उपाय नै हराउँछ। बिना कारणको कुरा गर्दैछु मैले, बिना कारण बिहानसम्म नै सुत्ने, रातभरि पनि सुत्ने, बिहान अबेरसम्म सुत्ने स्त्रीले पनि घरलाई सन्तुष्टि बनाउन सक्दिनन्। अर्को कुरा, बिहानको समयमा जल दैलामा स्त्रीले राख्नु भनेको कति शुभ छ, भगवान्को पूजा गर्नु स्त्रीले कति शुभ छ, होइन, घरलाई बढार्नु, कुचारो लगाउनु कति शुभ छ, यी कुराहरूबाट उनी वञ्चित भएको कारणले गर्दा घरलाई उनले कहिले पनि पवित्र र राम्रो क्रियाकलापमा उनले राख्न सक्दिनन्। यो पनि स्त्रीका लागि धेरै नै गहन विषय हो र एउटा बाध्यात्मक परिस्थिति हो। अर्को कुरा छ, पिता मातासँग नाता पर्ने स्त्रीलाई पनि कहिले पनि विवाह नगर्नु, अथवा सो गोत्रीमा पनि हजुरले विवाह नगर्ने। गोत्र सबैभन्दा गोत्रलाई परिवर्तन गर्नुपर्छ, विवाह भनेको गोत्र परिवर्तन पनि छ। भोलिआन यदि हजुरले अहिले गोत्र परिवर्तन गर्नु भएन भने भोलिआन बच्चाहरूमा समस्या हुन्छ भनेर विज्ञानले पनि भनेको छ। मैले जे कुरा गर्छु वैज्ञानिक सम्मत र शास्त्रको सम्मत गर्नेछु। त्यसैले गर्दा सकेसम्म आफ्नै गोत्रीमा विवाह गर्नु पनि हजुरको लागि राम्रो होइन, नगर्नु नै हजुरका लागि उत्तम हुनेछ। यदि आफ्नो गोत्रीसँग प्रेम सम्बन्ध अरू यदि हजुरले राख्नुहुन्छ भने यो भनेको हजुरको लागि नराम्रो हो।
यसलाई पनि हजुरले बुझेर अगाडि बढ्नु पर्नेछ। अर्को कुरा रहेको छ परपुरुषसँग सङ्गत गर्ने स्त्री अथवा फेरि दुष्ट पुरुषहरूसँग सङ्गत गर्ने स्त्री, आफ्नो पतिको आज्ञालाई नमानेर अन्य बाहिरी व्यक्तिहरूसँग सङ्गत गरेर सधैँ बाहिर हिँड्ने, घुम्न हिँड्ने, फिर्न हिँड्ने, अरूकोमा रहने, जस्तै कोही स्त्रीहरू हुन्छन् अरू साथीभाइहरूकोमा बस्ने, चाहे छोर होस् चाहे छोरी होस् होइन, बिना कारण पनि बस्ने, अरूकोमा गएर बस्न रुचाउने स्त्रीहरू पनि हजुरका लागि विवाह गर्न योग्य हुँदैनन्। किन भन्दाखेरिमा आफ्नो घर आफ्नो श्रीमान समयमा नै उसले विशेष तरिकाले एक्सेप्ट गरेको हुनुपर्छ, तयारी रहेको हुनुपर्छ। यो कुरालाई हजुरले बुझेर अगाडि बढ्दै जानुहोला। मैले भनेका कुराहरूलाई जीवनमा छोरा मान्छेले ख्याल गर्नुभयो भने हजुरको घर स्वर्ग जस्तो हुनेछ र यी चिजहरू यदि स्त्रीले पनि सुधार्नु भयो भने पनि हजुरको जीवनमा ठुलो परिवर्तन हुँदैछ, आर्थिक समृद्धिका बाटाहरू पनि हजुरका लागि बढ्दै जानेछन्, हजुरहरू बिस्तारै मालामाल पनि बन्न सक्नुहुनेछ। त्यो कुरामा हजुरको लागि गाह्रो कुरा छैन भन्दै म यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय शम्भु।